अब समाचार विस्तारमा। नेपालमा आज अहिलेसम्मकै धेरै कोरोना संक्रमित थपिएका छन्। बितेको 24 घण्टामा देशभर 1539 जनामा कोरोना भाइरस संक्रमण देखिएको हो। पछिल्लो 24 घण्टामा 1068 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्। कोरोना संक्रमणका कारण आज 8 जनाको मृत्यु भएको छ। बितेको 24 घण्टामा देशभर 1539 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। यो सँगै अहिलेसम्मकै सबैभन्दा धेरै हो। यी मध्ये काठमाडौँ उपत्यकामा 737 जना रहेका छन्। काठमाडौँमा 652, भक्तपुरमा 25 र ललितपुरमा 60 जना सहित देशभर 1539 जना संक्रमित थपिएका छन्। यो सँगै देशभर कोरोना संक्रमितको संख्या 58,327 पुगेको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। यसैबीच कोरोना संक्रमणबाट थप 8 जनाको मृत्यु भएको छ। यो सँगै मृतकको कुल संख्या 379 जना पुगेको छ। बुधबारको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बितेको 24 घण्टामा 1068 जना संक्रमित निको भएको जानकारी दिए। गौतमका अनुसार हालसम्म संक्रमित मध्ये निको हुनेको कुल संख्या 41,706 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना शंकास्पद व्यक्तिको मृत्यु भएमा पीसीआर परीक्षण नगर्न अस्पताल तथा स्वास्थ्य संस्थाहरूलाई निर्देशन दिएको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा डाक्टर जागेश्वर गौतमले शंकास्पद व्यक्तिको मृत्यु भएमा मृतकको नमुना संकलन भइरहेकोमा अब यसो गर्न नपर्ने जानकारी दिएका छन्। तर मृतकको सम्पर्कमा आएकाहरूलाई भने क्वारेन्टिनमा राख्नुपर्ने उहाँको भनाइ छ। अन्त्येष्टि गर्दा भने पूर्ण सावधानी अपनाउनु पर्ने सुझाव मन्त्रालयको छ। त्यस्तै आज देशभर सक्रिय संक्रमितको संख्या 16,242 रहेको छ, जसमा संस्थागत आइसोलेसनमा 8,541 र होम आइसोलेसनमा 7,701 जना रहेका छन्। आज 10,494 जनाको पीसीआर परीक्षण भएको छ। सर्वोच्च अदालतले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग कोरोना भाइरस संक्रमण पत्ता लगाउन गरिने पीसीआर परीक्षण निःशुल्क गर्न नसक्नुको लिखित कारण माग गरेको छ। कोरोना भाइरसको पीसीआर परीक्षण निःशुल्क पाउनुपर्ने माग गर्दै दायर भएको रिटमा सुनवाई गर्दै अदालतले 15 दिनभित्र जवाफ मागेको हो। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूले जस्तै सर्वसाधारणले पनि निःशुल्क परीक्षण गर्न पाउनुपर्ने भन्दै अधिवक्ता द्वय केशरजङ केसी र लोकेन्द्र बहादुर ओलीले पेश गरेको रिटको सुनवाई गर्दै सरकारसँग लिखित कारण माग गरेको हो। न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले गरेको आदेशमा निवेदकको माग बमोजिमको आदेश किन जारी हुनुपर्ने हो, आदेश जारी हुनु नपर्ने भए आधार कारण सहित यो आदेश जारी भएको 15 दिनभित्र लिखित जवाफ पेश गर्नु भनिएको छ। जनतासँग शुल्क असुल्ने निर्देशन दिने सरकारको नीति संविधान विपरीत रहेको भनी दर्ता गरिएको रिटमा सुनवाई गर्दै सर्वोच्चले यस्तो आदेश दिएको हो। यस विषयमा छलफलका लागि रिट निवेदक र विपक्षी सरकार दुवै पक्षलाई असोज 8 गते अदालत बोलाइएको छ। कोरोना संक्रमित नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला अस्पताल भर्ना हुनु भएको छ। गत भदौ 23 गते कोरोना संक्रमण पुष्टि भएपछि होम आइसोलेसनमै बसिरहेका कोइराला आज बिहान काठमाडौँको ओम अस्पताल भर्ना हुनु भएको हो। कोइरालालाई अत्यधिक ज्वरो आएपछि अस्पताल लगिएको हो। कोइरालाको उपचारमा अस्पतालका मेडिकल डाइरेक्टर सिनियर कन्सल्ट्यान्ट फिजिशियन डाक्टर विश्वनाथ कोइराला नेतृत्वको चिकित्सक टोलीमा संलग्न रहेको छ। महामन्त्री कोइरालाको स्वास्थ्यमा क्रमशः सुधार भइरहेको अस्पतालले जनाएको छ। कोइरालालाई माइल्ड खालको निमोनिया र ज्वरो देखिएको अस्पतालको भनाइरहेको छ। कांग्रेस महामन्त्री कोइरालालाई गत भदौ 23 गते कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। धुम्बारा स्थित हेम्स अस्पतालमा पीसीआर परीक्षण गराउँदा उनमा कोरोना पुष्टि भएको थियो। कोइरालालाई प्यारासिटामोल दिएर आइसियु भित्रको आइसोलेसनमा राखिएको, चिकित्सकीय निगरानीमा राखिएको समेत बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नै सूचना जारी गरी कोरोना संक्रमितको उपचारका लागि सबै निजी, सामुदायिक र सरकारी स्वास्थ्य संस्थाले 20% बेड छुट्याउनु पर्ने अनिवार्य गरेको थियो। सोही अनुसार अहिले निजी तथा सरकारी अस्पतालमा कोभिडका बिरामी तथा
नन कोभिडका बिरामीको उपचार हुँदै आएको छ, तर दुवै थरी बिरामीको उपचार गर्दा जोखिम बढ्न सक्ने भन्दै आलोचना हुँदै आएको छ। जनसङ्ख्या मन्त्रालयले 26 साउनमा निजी तथा सामुदायिक सबै अस्पताललाई 20% शैय्या कोभिड-19 का बिरामीका लागि छुट्याउन निर्देशन दियो र भन्यो उपचारत कुनै बिरामीमा कोरोना संक्रमण देखिएमा मन्त्रालयको निर्देशन बेगर अन्यत्र रिफर नगर्नु। कोभिड र नन कोभिडका बिरामी एकै ठाउँमा राख्दा संक्रमण झन फैलने सम्बन्धित क्षेत्रका विज्ञहरू बताउँछन्। भौतिक क्षतिको साथसाथै मानिसहरू अस्पताल जान डराउने मानसिकता विकास हुने विज्ञहरूको भनाइ छ। जुन हामीले जोखिम समूह भनेर छौँ नि, अस्पतालमा आउने मान्छेहरू जहिले पनि केही न केही समस्या लिएर आउँछन्, जोखिम समूहकै हुन्छन् धेरै जसो। उहाँहरूमा सङ्क्रमण सर्न किन दिने भन्ने प्रश्न चिन्ह हो कि हो। तर्क चाहिँ के भन्दाखेरि जोखिम समूह कहाँ धेरै भेटिन्छ? अस्पतालमा। सबभन्दा धेरै सङ्क्रमण धेरै लक्षण कसलाई हुन्छ? जोखिम समूहलाई। भनेपछि सङ्क्रमण सर्ने ठाउँमा सङ्क्रमण सर्न किन दिने भने लामो समय टिचिङ अस्पतालमा कोरोना संक्रमितको उपचारमा खटिँदै आएका डाक्टर सन्तकुमार दास सरकारले यो निर्णय गलत गरेको बताउँछन्। उनका अनुसार कोभिड र नन कोभिड बिरामी एकै ठाउँमा राख्दा संक्रमण फैलिने डर हुन्छ। नन कोभिड बिरामी संक्रमणको डरले अस्पताल जाँदैनन् र त्यसको परिणाम झन भयानक हुने उनको भनाइ छ। एउटै बिल्डिङमा सेवा दिइराखेका छ, विशेष गरी प्राइभेट हस्पिटलहरूको केसमा हैन। त्यस्तोमा त अब बाटो एउटै हुन्छ, छिर्ने एउटै हुन्छ, गेट एउटै हुन्छ, भर्याङ एउटै हुन्छ। त्यस्तोमा चाहिँ अप्ठ्यारो हुन्छ, धेरै जोखिम हुन्छ त्यस्तो। त्यस्तै छाती रोग विशेषज्ञ डाक्टर नवीन मिश्र सरकारले गरेको यस्तो निर्णयले अवस्था भयावह हुन सक्ने बताए। उनका अनुसार यस्तो निर्णयले नन कोभिडका बिरामीलाई असर गर्छ र नेपालमा पनि इटालीको जस्तै अवस्था आउन सक्ने मिश्रको भनाइ छ। सबै अस्पतालमा बिरामी राख्दा भौतिक सामाजिक जोखिम मात्र नभई अर्को दुर्घटना निम्तिने भन्दै इटालीको उदाहरण दिएका छन्। नराम्रो असर गएको छ भने सबै अस्पतालमा कोरोना पेसेन्ट छ, जुन व्यक्ति अस्पताल जानुपर्ने छ उनीहरूले चाहिँ डरको कारणले गइरहेछन्, कोरोनाको डरले। अनि अर्थात् उसको त अल्पायुमै मृत्यु भयो नि त। एउटा नकारात्मक असर त्यो भयो, किनभने उनीहरूमा सोच्छ त्यो अस्पतालमा कोरोना बिरामी छ, ममा सर्न सक्छ। सरकारले लिएका यस्ता निर्णयले बिरामीहरू मिसमास हुने सम्भावना धेरै हुने अस्पतालकै सञ्चालकहरूको भनाइ छ। विकल्पहरू हुँदाहुँदै कोभिडका बिरामीलाई नन कोभिडका अस्पतालमा राखेर रिस्क लिएको प्रति निजी अस्पतालहरू असन्तुष्ट छन्। व्यवस्थित गर्न नसक्दाखेरि त धेरै जोखिम हुन्छ हेर्नुहोस् हैन। त्यसैले यसको उत्तर भनेको अहिले त हामीलाई के भने हामी त मान्छेलाई सर्भ गर्न बसेका अस्पताल भयौँ हामी सबै हैन। हामीलाई उपाय नै नलागेपछि हामीले अटोमेटिक गभर्मेन्टले भने पनि नभने पनि छुटाउनु पर्ने अवस्था आयो। किनभने कोभिड भनेर राखिएको जुन अस्पतालहरू त सबै प्याक छ अहिले। कोरोनाको उपचारका लागि सरकारले गरेका काम कारबाहीको बारेमा संसदीय समितिले विभिन्न अस्पताल र आइसोलेसनमा पुगी स्थलगत अनुगमन गरिरहेको छ। उपसमितिले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल र वीर अस्पतालको अनुगमन गरेको थियो। अनुगमनका क्रममा समितिले विभिन्न समस्या औलाएर समाधानका लागि सरकारको ध्यान आकर्षण गराएको छ। कोभिड-19 का कारण गत चैत्र 11 गतेबाट बन्द भएको यातायात आन्तरिक हवाई उडान असोज 1 गतेदेखि खुल्ने भएको छ। 6 महिनापछि सञ्चालन गर्न दिने सरकारको निर्णयपछि सम्बन्धित निकायहरू तयारीमा जुटेका छन्, तर उच्च स्वास्थ्य सतर्कता अपनाउन विज्ञहरूले जोड दिएका छन्। परिषदको सोमबार बसेको बैठकले होटल, रेस्टुरेन्ट, आन्तरिक हवाई उडान र सबै प्रकारका यातायात सुचारू गर्ने निर्णय गरेको हो। सबैमा स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्नुपर्ने रहेको छ। विमानमा सिट क्षमताको आधा मात्र यात्रु राख्नुपर्नेछ भने मास्क, भाइजर अनिवार्य गरिएको छ। बसको एक लहरको सिटमा 1 जना मात्र बस्न पाइनेछ भने सिट क्षमता अनुसार यात्रु राख्न नपाएपछि व्यवसायीले साबिको भाडा दरमा 50% बढाएर लिन व्यवस्था गरिएको छ। आन्तरिक उडानमा भने एयरपोर्टको पाटोमा सबै तयारी अवस्थामा रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। हामी चाहिँ अब सिभिल एभिएसनको पार्ट भनौँ, एयरपोर्टको पार्ट भनौँ, डोमेस्टिक एयरपोर्ट, हामी चाहिँ विगत 1 महिनादेखि नै तयारी पोजिसनमा छौँ। नेपाल गभर्मेन्टले
अब 1 गते असोज 1 गतेबाट आन्तरिक उडान गर्ने भन्नुभएको छ र 30% फ्लाइट भन्नुभएको छ होइन 30%। अब त्यसको लागि चाहिँ एयरपोर्ट चाहिँ पूर्ण रूपमा तयारी छ। होटल व्यवसायी संघले पनि सरकारको मापदण्ड अनुसार स्वास्थ्य प्रोटोकल अनिवार्य रूपमा पालना गर्ने बताएका छन्। तर सरकारको अनुगमनतर्फ भने ध्यान नदिएको होटल व्यवसायीको गुनासो छ। अवस्था एकदम गाह्रो छ। अब सङ्कटग्रस्त नै छौँ अब अहिलेको अवस्थामा। तर अब सधैँ बन्दाबन्दी गरेर पनि त्यसको उपाय होइन भनेको अब जुन सरकारले पोलिथिन खोल्न दिएको छ यसलाई हाम्रो सुरक्षाका अब जुन WHO को सिफारिसमा नेपाल सरकारको जुन मापदण्ड प्रोटोकल जुन छ स्वास्थ्य प्रोटोकल त्यसलाई पालना गरेर अब हामीले चाहिँ नि हाम्रो सेवाहरू सुचारू गर्छौँ भोलिदेखि। यातायात व्यवसायीले पनि लामो समयसम्म बन्द रहेको सवारी साधन खोल्न आफू तयारी रहेको बताएको छ। सरकारको ठुलो सहयोग हामीलाई सहयोग प्राप्त हुँदै आयो। मैले भने सबै तहमा पछिल्लो अवस्थामा हाम्रो यातायात व्यवस्था विभाग हुँदै मन्त्रालय हुँदै CCM हुँदै सामान्य प्रधानमन्त्रीसम्म हामीले कुराकानी पुर्याइसकेपछि हाम्रो निर्णय भइसकेको थियो। त्यो ज्ञापन पत्र हामीले बुझाइसकेका थियौँ कि 1 गतेबाट हामीले पूजा गरेर अनि हामीले सवारी चलाउने भन्ने कुराको जो हामीले निर्णय गरेका थियौँ। यता विज्ञहरू भने सकभर लामो दूरीको यात्रा नगर्न सुझाव दिएका छन्। सार्वजनिक यातायातमा सम्पूर्ण सुरक्षाका मापदण्ड अपनाएर यात्रा गर्न आग्रह गरेका छन्। गाडीका चालक र सहचालकबाटै स्वास्थ्य मापदण्ड उल्लङ्घन हुन सक्ने भएकोले सुरक्षाकर्मीले निगरानी राख्नुपर्नेमा विज्ञले जोड दिएका छन्। किनकि यो महामारीमा हामी सबै मिलेर बाँच्ने हो र अर्को कुरो सरकारले चाहिँ के गर्नु पर्यो भने सरकारले सकभर चाहिँ हरेक बसमा एकजना सुरक्षाकर्मी राख्ने। किनभने हाम्रो व्यवसायीहरूले बाटोमा चाहिँ प्यासेन्जरहरू थप्ने भिड गराउने त्यो सम्भावना चाहिँ बढी छ। किनभने उहाँहरूको लामो समयसम्म कारोबार भएको छैन। त्यसले गर्दाखेरि पनि एउटा चाहिँ दसैँको बेला एउटा चाहिँ कमाउने चाहिँ अवसरको रूपमा पनि कसरी लिन सक्ने खतरा छ। त्यसले गर्दाखेरि एकजना सुरक्षाकर्मी राखेर जस्तो चाहिँ एउटा सिटमा एकजना व्यक्ति राख्ने। यदि परिवार छ भने 2 जनै राख्न मिल्छ। एउटै परिवारको छ भने 2 जना राख्न मिल्छ। नभए एउटा सिटमा एकजना राख्ने। त्यसपछि गएर बिचमा चाहिँ ओर्लने थप्ने लोकल प्यासेन्जरहरू चाहिँ नराख्ने। यातायात व्यवसायी र मजदुरहरू असोज 1 गतेबाटै लामो दूरीमा सार्वजनिक सवारी चलाउन सहमत भएका छन्। बुधबार बिहान भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको छलफलमा यातायात व्यवसायीले सरकारको स्पष्ट स्वास्थ्य मापदण्ड र त्यसको कार्यविधि आए भोलिबाटै सेवामा जाने बताएका हुन्। व्यवसायी यातायात मजदुर र मन्त्रालय बीच बस चलाउँदा पालना गर्नुपर्ने स्वास्थ्य सतर्कता मापदण्ड सहितको कार्यविधि जारी गर्ने सहमति भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। यसैबीच वायु सेवा सञ्चालकहरूले 50% मात्रै यात्रु राखेर उडान गर्नुपर्ने सरकारको निर्णय कार्यान्वयन गर्न नसकिने जनाएका छन्। बुधबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा भएको छलफलमा 1 असोजमा उडान खुला गर्ने निर्णय सार्वजनिक भए पनि सोही दिन जहाज उड्न नसक्ने र 50% यात्रु राखेर समेत उडान सम्भव नभएको सञ्चालकहरूको भनाइ छ। आज मन्त्रालयका सचिवसँग भएको छलफलमा सञ्चालकहरूले सरकारको निर्णय कार्यान्वयन गर्न नसकिने जानकारी गराएको वायु सेवा सञ्चालक संघका प्रवक्ता युवराज शर्मा कडेलले जानकारी दिए। हेलिकप्टरको नियमित तथा अन्य चार्टर उडान गर्न सकिने तर सरकारको शर्त अनुसार अन्य उडान गर्न नसकिने कडेलले बताउनुभयो। मन्त्रालयले भने यसअघि तोकिएको सबैभन्दा माथिल्लो दरमा भाडा लिन पाउने गरी सहमति गर्न प्रस्ताव गरेको छ। तर व्यवसायी भने भर्खरै महामारीका कारण घरभित्रै थुनिएर बसेका यात्रुले महँगो भाडा तिरेर यात्रा गर्न नसक्ने भन्दै असहमति जनाएका हुन्। यसअघि सरकारले मंगलबार 1 असोजबाट हवाई उडान खुल्ने बताएको थियो। तर मन्त्रालयले मंगलबार नै वायु सेवा कम्पनीहरूलाई बुधबार छलफलका लागि गरिएको आमन्त्रणमा भने मन्त्री परिषदबाट 5 असोजबाट उडान गर्ने उल्लेख छ। यसरी पटक पटक फरक निर्णयले वायु सेवा सञ्चालक नै अन्यलमा परेको व्यवसायीको भनाइ छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र पार्टीका नेताका नाममा खोलिएका प्रतिष्ठान वा संघ-संस्थाको आडमा गुटबन्दी बढ्दै गएको छ। प्रतिष्ठान वा संघ-संस्थाका नाममा नेताहरू विरुद्ध नै गुटबन्दी बढेपछि पार्टीले अन्तर्पार्टी निर्देशन 5 जारी गर्दै त्यस्ता संस्थाको गतिविधिमा रोक लगाउन निर्देशन दिएको छ। गुटबन्दीले पार्टीलाई नोक्सान पुर्याउने नेताहरूको ठहर छ।
नेकपाले विभिन्न नेताका नाममा खोलिएका प्रतिष्ठान वा सङ्घ संस्था मध्ये अधिकांशले पार्टीभित्र गुटबन्दी गर्न थालेपछि अन्तर्पार्टी निर्देशन 5 जारी गर्दै रोक लगाउने निर्देशन दिएको हो। केन्द्रमा भने कुनै रोक लगाइएको छैन। पुष्पलाल, मनमोहन अधिकारी, तुलसीलाल अमात्य, मदन भण्डारी, जीवराज आश्रित, नरबहादुर कर्मचारी, निर्मल लामा, सुरेश वाग्ले, कृष्णसेन इच्छुक, मोतीदेवी, सहाना प्रधान, झलनाथ खनाल लगायत नाममा त्यस्ता संस्था खोलिएका छन्। तीमध्ये केहीका केन्द्रमा मात्र र केहीका जिल्लाहरूमा पनि शाखा खोलिएका छन्। यसरी विभिन्न प्रतिष्ठानमा गुटबन्दी बढ्दै गएपछि नेकपाले जारी गरेको अन्तर्पार्टी निर्देशन 5 मा पार्टीका विभिन्न नेताका नाममा विभिन्न प्रतिष्ठान वा सङ्घ संस्थाहरू परिचालित भएको उल्लेख छ। तीमध्ये अधिकांश गुटबन्दीको माध्यम बन्दै गएको निर्देशिकामा ठहर गरिएको छ। यद्यपि अन्तर्पार्टी निर्देशनमा अन्य कुरा अझै महत्त्वपूर्ण भएको नेकपाका नेता बेदुराम भुसाल बताउँछन्। प्रतिष्ठान भन्दा पनि अन्य विषयहरू अझै महत्त्वपूर्ण भएकाले यो विषय सामान्य भएको उनको बुझाइ छ। सबै विषयको जुन निर्णय गरियो पार्टीबाट त्यो निर्णयलाई चाहिँ पार्टीको आन्तरिक जीवनमा जानकारीको निम्ति र कार्यान्वयनको निम्ति जो अन्तर्पार्टी निर्देशन जारी गरिएको यो हाम्रो पार्टीको स्थापना कालदेखि निरन्तर रूपमा प्रत्येक बैठकपछि जारी हुने विषय हो। यो नयाँ विषय होइन। पार्टी सचिवालय बैठकले प्रतिष्ठान सम्बन्धी अध्ययन गर्न कार्यदल बनाएर प्रतिवेदन सार्वजनिक नगरेसम्म तिनका शाखा गठन र गतिविधि नगर्न निर्देशन दिएको हो। अन्तर्पार्टी निर्देशन 5 मा सचिवालयले प्रतिष्ठानको सञ्चालन, व्यवस्थापन तथा नियमन विधि निश्चित गर्न स्पष्ट कार्यदेश सहितको कार्यदल गठन गर्ने उल्लेख गरिएको छ। कार्यदलको प्रतिवेदन प्राप्त भएपछि त्यसमाथि छलफल गरी प्रतिष्ठानबारे आवश्यक निर्णय गर्ने नेकपाको तयारी छ। नेकपा स्थायी कमिटी सदस्य बेदुराम भुसालले नेताका नाममा प्रतिष्ठान खोल्नु राम्रो भए पनि त्यसबाट पार्टीलाई नै नोक्सान पुर्याउने किसिमको गुटबन्दी गर्न नहुने बताउँछन्। त्यो प्रतिष्ठान भन्ने त एउटा सानो अंश मात्रै हो। प्रतिष्ठानको गतिविधि विभिन्न प्रतिष्ठान, विभिन्न नामका प्रतिष्ठानबाट अथवा विभिन्न प्रतिष्ठानको नामबाट गरिएका कतिपय गतिविधिहरू गुटगर्जन्य भए भनेको हुनाले त्यो त्यसलाई रोक्नुपर्छ भन्ने कुरा गरिएको त्यो चाहिँ एउटा सानो कुरा मात्रै हो। पूर्व एमाले र माओवादी पार्टीले निर्णय गरेर प्रतिष्ठान वा सङ्घ संस्था स्थापना गरेका छन्। कतिपय नेताले आफू खुसी दिवंगत नेताका नाममा प्रतिष्ठान, फाउन्डेसन र अध्ययन केन्द्र जस्ता स्थापना गर्ने गरेको पाइएको छ। पार्टीभित्र विद्यमान प्रतिष्ठानले गुटबन्दी गरेकाले त्यसलाई व्यवस्थित बनाउन आवश्यक रहेको नेकपाको निष्कर्ष रहेको छ। तर अन्तर्पार्टी निर्देशिकाले त्यस्ता संस्थाको गतिविधि रोक लगाउन निर्देशन दिए पनि कार्यान्वयन हुन्छ वा हुँदैन त्यो भने हेर्न बाँकी नै छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले शुक्रबार सचिवालय बैठक आह्वान गरेको छ। बुधबार प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा सचिवालय बैठक बोलाउने सहमति भएको हो। बैठक शुक्रबार 11 बजे बस्ने सचिवालय बैठक पेरिसटाँडामा बस्ने भएको छ। नेकपा गठन हुनुभन्दा पहिला पेरिसटाँडामा पूर्व माओवादीको पार्टी कार्यालय थियो। थुम्बा राहीमा भन्दा पेरिसटाँडामा बैठक बस्न सजिलो हुने भएकोले पेरिसटाँडामा बोलाइएको बुझिएको छ। यसअघि नेकपा सचिवालय बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने गरेको थियो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले पूर्व न्यायाधीश अनिरुद्ध प्रसाद सिंहको निधनमा बिहिबार एक दिन देशभरका अदालतमा बिदा दिने निर्णय गरेको छ। सर्वोच्च अदालतको बुधबार बसेको आकस्मिक पूर्ण बैठकले सिंहको निधनप्रति दुःख व्यक्त गर्दै सर्वोच्च अदालत सहित देशभरका अदालतमा बिहिबार शोक बिदा दिने निर्णय गरेको हो। सप्तरी जिल्लामा 1976 सालमा जन्मिएका सिंहले 2013 साल जेठ 8 गते प्रधान न्यायाधीश नियुक्त भई 2016 साल असार 15 गतेसम्म काम गरेका थिए। विक्रमसम्म 2003 देखि सरकारी सेवामा बडा हाकिम पदबाट सिंहले सेवा प्रारम्भ गरेका थिए। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः कुलमान घिसिङलाई नियुक्त गर्नुपर्ने मागसहित काठमाडौँको माइती घरमा प्रदर्शनमा उत्रिएकाहरूलाई प्रहरीले तितर वितर पारेको छ। आफ्नो कार्यकाल पूरा गरी प्राधिकरणबाट विदा भएका कुलमानलाई सरकारले पुनः नियुक्ति नगरेपछि उहाँका समर्थकहरू प्रदर्शनमा उत्रिएका हुन्। प्रदर्शनका लागि पुगेका कुलमान समर्थकहरूलाई प्रहरीले पानीको फोहरा प्रहार गरेको थियो।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइती घरमा कुनै पनि प्रकारका प्रदर्शन गर्न नदिन आदेश नै जारी गरेको छ। कुलमान खेसिङ भदौ 28 गते 4 वर्ष कार्यकाल पूरा गरी प्राधिकरणबाट विदा हुनुभएको थियो। कोरोना भाइरस कोभिड-19 का कारण पठन पाठन रोकिए पनि शैक्षिक सत्रको गणना भने गत वैशाखबाटै हुने भएको छ र आगामी चैत्रमै सकिने गरी सरकारले पाठ्यवस्तु समायोजन ढाँचा स्वीकृत गरेको घोषणा समेत गरेको छ। तर सरकारको योजनालाई विद्यालय सञ्चालकहरूले कार्यान्वयन गर्न नसकिने बताएका छन्। मंगलबार भर्चुअल प्रेस मिट गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले आगामी चैत्रमै सकिने गरी सरकारले पाठ्यवस्तु समायोजन ढाँचा स्वीकृत गरेको जानकारी दिए। विद्यार्थीको शैक्षिक वर्षको क्षति हुन नदिन र वैकल्पिक उपायको अवलम्बन गर्न विद्यार्थीमा पाठ्यक्रमले तोकेका न्यूनतम सिकाइ उपलब्धिहरू हासिल हुने गरी आफ्नो परिवेश अनुकूल सिक्ने वातावरण सृजना गर्नु आवश्यक देखिएकाले ढाँचा स्वीकृत गरेको उनले बताएका थिए। पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव दाहालले संश्लेषित पाठ्यक्रम अनुसार अब बाँकी रहेको 7 महिनाभित्रमै यो वर्षको पठन पाठन पूरा हुने निष्कर्ष सुनाएका छन्। दाहालले विद्यार्थीले आफै पढेर नबुझेका कुरा शिक्षकलाई सोध्न सक्ने तथा घरमा पढेर अभिभावकको सहयोगमा पनि हल गर्न सक्ने गरी विभाजन गरिएको बताएका छन्। बाँकी रहेको समयलाई कसरी सदुपयोग गरेर विद्यार्थीले सिक्नुपर्ने कुराहरू सिकाउन सकिन्छ भन्ने कुरा त्यहाँ कसरी उल्लेख गरिदियो भन्दा सबै कन्टेन्टहरू सबै लर्निङ कन्टेन्ट अथवा पाठ्यवस्तुहरू शिक्षकले टोटल्ली सहजीकरण गरेर अब यो पिरियडमा सम्भव छैन। त्यसले गर्दा कोर कन्टेन्ट जुन कुरा विद्यार्थीलाई नसिकाइकन विद्यार्थीले सिक्न सक्दैन आफै सिक्न सक्दैन त्यस्ता कन्टेन्टहरूलाई एउटा क्याटेगोरीमा छुट्यायौँ र सरकारवालाहरू भने चैत्रसम्ममा पठन पाठन नसकिने गुनासो गरेका छन्। सरकारको शिक्षा क्षेत्रमा मंगलबार भएको निर्णयको प्रतिफल नकारात्मक आउने निजी विद्यालय सञ्चालकहरू बताउँछन्। उनीहरूले सरकारले कार्यान्वयनको पाटो अध्ययन नगरी निर्णय सुनाएको आरोप लगाएका छन्। उहाँहरूले त्यहाँ सान्ठेमा बसेर सिंहदरबारमा बसेर भ्याउने कुरा र फिल्डमा आकाश जमिनको फरक त्यो सम्भावना। हामी त राजधानीको छेउमा छौँ, हामीसँग पाउँछ। म त प्राइभेट स्कुल चलाउने मान्छे, हामीसँग भएको अभिभावकसँग त त्यो एसेस छैन भनेपछि अब। त्यस्तै नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले सिंहदरबारभित्र बसेर गरेको निर्णयलाई हावादारी भनेका छन्। उनले विद्यार्थी अभिभावकको समस्या मात्र थपिने काम सरकारले गरेको आरोप लगाएका छन्। उनले देशभरिको विद्यालयको नै समस्या सरकारले बुझ्नुपर्ने बताएका छन्। पहिलेकै ढङ्गबाट भर्चुअल पद्धतिबाट पढाइ हुने कुरा चाहिँ यो सम्पूर्ण रूपमा सम्भव हुँदैन। सबै विद्यार्थीहरूको हकमा यो हावादारी हुन्छ। थोरै विद्यार्थीलाई गराउने हो भने जस्तो प्राइभेट सेक्टरको स्कुल पनि झन्डै 50% पढाइ अहिले पनि सुरु भएको छैन। सरकारी स्कुल 10% जति पनि भएको छैन भनेपछि यो कुरा भन्नाले सम्पूर्ण विद्यार्थीहरूमा चैत महिनाभित्रमा अहिलेकै अवस्थाको हिसाबले चैत्र महिनामा शैक्षिक सत्र सकिन्छ भन्ने कुरा हावादारी हो। कोरोना महामारीका कारण चैत्रदेखि ठप्प भएको पठन पाठनको कार्य असार 1 गतेदेखि वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका जारी गरेको थियो। त्यसबाट भएका उपलब्धि मापनमा सङ्घीय सरकार चुकेको छ। यही बेला असोज 1 गतेबाट विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका लागू गर्ने सरकारले घोषणा गरेको छ। यस बीचमा विद्यालयको गतिविधि सुरु गर्न शिक्षकहरूलाई बालबालिकाको सम्पर्कमा पुर्याउन समेत मन्त्रालयले प्रभावकारी कार्य गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद सदस्य नै नरहेका डाक्टर युवराज खतिवड़ालाई कानून बमोजिम 6 महिनासम्म अर्थमन्त्री बनाए। ओलीले चाहेर पनि खतिवड़ालाई राष्ट्रिय सभामा पुनः सिफारिस गर्न पाएनन् र खतिवड़ा अर्थमन्त्रीबाट पदमुक्त हुनु पर्यो। तर ओलीले मन पराएका खतिवड़ालाई आफ्नो विशेष आर्थिक सल्लाहकार फेरि नियुक्त गरे। प्रमुख आर्थिक सल्लाहकार नियुक्त गरेसँगै चौतर्फी प्रधानमन्त्री र खतिवड़ाको सम्बन्धलाई लिएर चर्चा परिचर्चा हुन थालेको छ। भित्रको विवाद चुलिँदै गएसँगै सत्तारूढ दलले नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनयन गर्ने
निर्णय स्थायी कमिटी बैठकबाट लियो, जसका कारण राष्ट्रपतिबाट मनोनयन हुने एकमात्र सिटमा गौतम आएपछि सांसद नै नभई 6 महिना अर्थ अनि सञ्चार मन्त्रालयको जिम्मेवारी लिएर बसेका डाक्टर युवराज खतिवडा राजीनामा गर्न बाध्य भएका थिए। तर नेकपाले निर्णय गरेको करिब 13 दिनपछि मात्रै गौतमलाई राष्ट्रिय सभा सदस्यका लागि मन्त्री परिषद बैठकले सिफारिस गरेको थियो। यही बीचमा 10 दिन पहिले तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पदबाट राजीनामा दिएका थिए। राजीनामा दिएको 10 दिन नबित्दै प्रधानमन्त्री ओलीले डाक्टर खतिवडालाई मन्त्री सरह सुविधा दिने गरी प्रधानमन्त्रीको प्रमुख आर्थिक सल्लाहकारमा नियुक्त गरी छाडे। डाक्टर युवराज खतिवडाले सांसद नभएको अवस्थामा संविधान त अर्थमन्त्री बन्न पाएनन्, त्यसैले प्रधानमन्त्री ओलीले उनलाई छाया अर्थमन्त्री जस्तै बन्ने गरी पद सिर्जना गरिदिएका छन्। अब अर्थ मन्त्रालय प्रधानमन्त्री ओलीले नै राखुन् या तेस्रो व्यक्तिलाई नियुक्त गरून्, अर्थ मन्त्रालयको सञ्चालन चाहिँ खतिवडाले नै चलाउने पक्का पक्की भएको छ। अब खतिवडाको भूमिका प्रधानमन्त्रीलाई सल्लाह दिने मात्रै नहुने आकलन अर्थविदहरूको छ। यो के भने उहाँको अपरिहार्यता हो, त्यो सामान्य प्रधानमन्त्रीज्यूको व्यवस्था हो कि अहिले नयाँ नियुक्त हुनुभएका मुख्य आर्थिक सल्लाहकारको बाध्यता हो? यो दुईटा कुरा उहाँहरूले बुझ्ने कुरा हो। तर जे जस्तो किसिमबाट गर्न खोजिया छ के देखिन्छ भने यो बजेट पेश गरिसिध्याएपछि जे जस्ता कार्यक्रमहरू ल्याउन खोजियो ती सबै कुराहरूलाई पुरा गर्ने अरू कुनै पनि पात्र नेपालमा छैनन् भन्ने किसिमको उदाहरण देखाउन खोजिएको जस्तो देखिन्छ। नयाँ अर्थमन्त्री आइहाले पनि अब प्रधानमन्त्री र खतिवडाको छायामा पर्ने भएकाले उसले आफ्नै नीति बनाएर काम गर्न सक्ने अवस्था पनि रहँदैन। प्रधानमन्त्रीज्यू र मुख्य सल्लाहकारको बीचको राय जे जस्तो हो त्यसैबाट अर्थ मन्त्रालय चल्ने भन्ने कुरा हो। तर त्यसमा एउटा समस्या के आउन सक्छ भने त्यहाँ त दिनदिनै जस्तो निर्णय गर्नुपर्ने हुन्छ, त्यो निर्णयमा सही नगरेसम्म कार्यान्वयन गर्न गाह्रो हुन्छ। अनि मुख्य आर्थिक सल्लाहकारले त सल्लाह दिने हो हैन, कानुनी रूपले त्यो सल्लाह मान्ने पनि नमान्ने पनि हुन सक्छ। खतिवडा जसरी पनि आफू सफल अर्थ राजनीतिज्ञ बन्ने दौडमा र भूमिकामा सफलता उन्मुख अर्थनीतिहरूलाई अघि बढाउन सकारात्मक भूमिका खेल्न सकेमा खतिवडा सामु नयाँ अवसर सिर्जना भएको विज्ञहरू बताउँछन्। तर सिंहदरबारबाट बाध्यात्मक वैरगमन भोगेका खतिवडा पुनः विगतको जत्तिकै बलियो भएर सिंहदरबार प्रवेश गर्ने भाग्यमानी ठहरिएका छन्। हेरौँ अब अर्थ मन्त्रालय कसरी कसको नेतृत्वमा चल्छ। तर विगतमा अर्थमन्त्री हुँदा गर्न नसकेका कामहरूलाई प्रधानमन्त्री मार्फत भए पनि गराउन सकेको खण्डमा डाक्टर खतिवडा सफल ठहरिने नै छन्। होइन भने खालि प्रधानमन्त्रीसँगको सम्बन्धका कारण सरकारको धुपौरो भएर बस्नु बाहेक खतिवडासँग अर्को विकल्प भने देखिँदैन। पछिल्लो समय नेपालमा एसिड आक्रमणका घटना दोहोरिरहेका छन्। अहिलेसम्म भएका एसिड आक्रमणका घटना विश्लेषण गर्ने हो भने एसिड आक्रमणको निशानामा किशोरी, युवती तथा महिला पर्ने गरेका छन्। एसिड आक्रमणको शिकार हुनेहरूको जिन्दगी नै कष्टकर हुने गरेको छ। एसिड आक्रमण रोक्ने विषयमा सरकार गम्भीर बन्न नसके पनि पीडितहरूको पक्षमा भने महत्त्वपूर्ण निर्णय गरेको छ। एसिड दुरुपयोगबाट हुने अपराध र यसको जथाभावी खरिद बिक्री बढ्दै गएको छ। धेरै मानिस एसिड आक्रमणको शिकार हुने गरेका छन्। तर अब यसलाई नियन्त्रण गर्न कठोर व्यवस्था राखेर सरकारले 2 छुट्टा-छुट्टै अध्यादेशको मस्यौदा तयार पारेको छ। कानून मन्त्रालयले गृहबाट समेत राय सुझाव लिएर मस्यौदालाई अन्तिम रूप दिन नेपाल कानून आयोगमा पठाएको छ। हाल संसद अधिवेशन नचलेकाले अध्यादेश मार्फत कानून संशोधन गर्न खोजिएको हो। 2 मध्ये एउटा अध्यादेश एसिड आक्रमण, कैद जरिवाना र क्षतिपूर्ति सम्बन्धी छ भने अर्को अध्यादेश एसिड खरिद बिक्री, आयात, भण्डारण र प्रयोग बारे रहेको छ। एसिड आक्रमणबाट कसैको ज्यान गए अहिले भएकै अधिकतम सजाय जन्म कैदलाई यथावत राख्ने र अङ्गभङ्ग र शरीर कुरूप लगायत गराए 20 वर्षसम्म कैद हुने गरी मस्यौदा बनाइएको छ। यो अपराधमा संलग्नलाई सजाय छुट दिन नमिल्ने प्रावधान पनि मस्यौदामा छ। हालको कानूनी व्यवस्था अनुसार एसिड आक्रमणबाट अङ्गभङ्ग भए अपराधीलाई अधिकतम 8 वर्ष सजाय हुन्छ। तर आक्रमणबाट पीडित बनेकाले जिन्दगीभर पीडामा रहनुपर्ने बाध्यता छ। त्यसैले सजाय व्यवस्थालाई थप कडा गर्न अध्यादेश मार्फत कानून संशोधन गर्न लागि हो। नेपाल सरकारले एसिड आक्रमणको कसुर, सजाय र सुनवाई सम्बन्धी प्रचलित कानूनलाई संशोधन गर्न र एसिडको उत्पादन, आयात, निर्यात, बिक्री, वितरण तथा प्रयोगलाई नियमन गर्न नयाँ ऐन तर्जुमा गर्ने कार्य तत्काल प्रारम्भ गर्ने। नेपाल कानून आयोगले 15 दिनभित्र कानूनको मस्यौदा तयार गर्ने। 2. एसिड आक्रमण विरुद्ध जागरण अभिवृद्धि गर्न प्रत्येक वर्षको भदौ 25 गतेलाई, जुन दिन सम्माननीय प्रधानमन्त्रीले यो डिक्लेयर गर्नुभयो, त्यसलाई एसिड आक्रमण विरुद्धको जागरण दिवसको रूपमा मनाउने।
पछिल्ला 6 वर्षमा भएका एसिड आक्रमणका घटनामध्ये प्रेम सम्बन्धमा विवादका 8वटा, आवेग र कुरूप बनाउने आर्थिक लेनदेन र जग्गा अंशवण्ड विवादका 8वटा र डर देखाउने एक गरी 17वटा घटना भएका छन्। पीडित मध्ये 15 महिला, 3 पुरुष र 1 जना 6 महिने शिशु छन्। मौजुदा कानूनमा एसिड आक्रमण गर्नेलाई 18 वर्षसम्म कैद सजाय हुन सक्ने व्यवस्था छ। एसिड हानेर घाइते मानिसको ज्यान गए त्यसलाई व्यक्ति हत्या, कर्तव्य ज्यानको कसुरमा मुद्दा लाग्ने व्यवस्था मुलुकी अपराध संहिता 2074 ले गरेको छ। संहिताको दफा 193 मा तेजाब वा अन्य रासायनिक, जैविक वा विषालु पदार्थ प्रयोग गरी कुरूप पार्नेलाई कसुरको प्रकृति हेरी अनुहार कुरूप पारे 5 देखि 8 वर्षसम्म कैद र 1 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिमाना र शरीरका अन्य अङ्ग कुरूप पारे वा शरीरमा पीडा पुर्याए 3 देखि 5 वर्षसम्म कैद र 50,000 देखि 3 लाख रुपैयाँसम्म जरिमाना हुने प्रावधान छ। जाजरकोटका ग्रामीण भेगका बस्तीहरूमा खाद्यान्न अभाव भएको छ। यता विश्वभरि महामारीका रूपमा फैलिएको कोरोनाको कहरले मुलुकभर लगाइएको लकडाउनका बेलामा मजदुरी गर्न नपाएका मजदुर, बाढी पहिरो पीडितहरूलाई छाक टार्न समेत धौधौ भएको छ। जिल्लाका अधिकांश स्थानमा रहेका खाद्य डिपो, बिक्री केन्द्रहरूमा चामल नभएपछि यस्तो किसिमको आपत आइपरेको हो। अभाव हुँदा जाजरकोटका दलित तथा विपन्न परिवारलाई रोगभन्दा भोकले मर्ने डर पैदा भएको छ। बाढी पहिरोबाट विस्थापित दैनिक रूपमा मजदुरी गरेर आफ्नो दिनचर्या चलाउने विपन्न समुदायहरूको यति बेला दिनबिराई चुलो बल्न थालेको छ। मकै बाली केही पनि छैन, सबै सखाप भइसक्यो। बारीको क्षेत्र अहिले झन भोकमारीले व्याप्त भएको छ। यता बारेकोट गाउँपालिका 2 घाटा र 5 काउलीमा रहेको खाद्य डिपो र बिक्री केन्द्रहरू रित्तो अवस्थामा छन्। बिक्री केन्द्र डिपो रित्तो हुँदा बारेकोटको मुलसाम, धौलाकोट, खारीकाप्ती, तासीधुमा, लुवाग, स्याला लगायतका बस्तीहरूमा खाद्यान्नको संकट परेको छ भने जिल्लाको शिवालय गाउँपालिका, जुनी चाँदी गाउँपालिका, छेडागाड नगरपालिका लगायतका बस्तीहरूको अवस्था पनि उस्तै छ। सबै गाउँपालिकामा र नगरपालिकामा डिपो र बिक्री केन्द्र करिब 2-2वटा दरले पनि छ। नभएको एउटा शिवालयमा छ। शिवालयमा म लेखापढी गर्छु। अभाव त छ। हामीले बिक्री केन्द्रमा कर्मचारी नभएकोले चामल मौदा रहन अभाव त अब हाम्रो मेन त अब एउटा ताँगा भइहाल्यो हैन। गत वर्ष स्थापना भएको बिक्री केन्द्र हो र अन्य बिक्री केन्द्रहरू चाहिँ नयाँ स्थापना भएको पनि तिनको लागि टेन्डर आह्वान भएर पनि आशयपत्र निस्किसक्यो। अस्ति मात्र निस्क्यो, 23 गते आशयपत्र निस्क्यो। अब चाहिँ हाम्रो केही दिनभित्र ती प्रत्येक बिक्री केन्द्र डिपोहरूमा चामल ढोइन ठेगार मार्फत ढोइन भएर जान्छ। यता खाद्य संस्थान शाखामा चामल थन्किए पनि ग्रामीण भेगका बस्तीहरूमा खाद्यान्न अभाव छ। डिपो बिक्री केन्द्र थप्यौं भन्दै जिल्लाबाट प्रतिनिधित्व गरेका मन्त्रीदेखि सांसदसम्मका नेताहरू अभाव हुँदैन भन्दै चर्का कुरा गर्छन्। विडम्बना ती थपिएका डिपो र बिक्री केन्द्रहरूमा खाद्यान्न रित्तो रहने गरेको छ। 6वटा ठाउँमा बिक्री केन्द्रहरू सुरुवात गरेका छौँ। रजुतरामा, ताँगामा, यो जुनी चाँदीको 2 ठाउँमा, जुनी चाँदी गाउँपालिकाको, गाउँपालिकाको तापुचौर र धरङ्गामा, बारेकोट गाउँपालिकाको काउलीमा, लगायत नगरपालिकाको कालीमाटीमा 6वटा नयाँ बिक्री केन्द्रहरू र यी डिपो र बिक्री केन्द्रहरू मार्फत खाद्यान्न गाउँमा पुर्याउने, वितरण गर्ने र सहज ढङ्गले पुर्याउने व्यवस्था मिलाइँदैछ। तत्काल अब सुरु भएको छ। केही दिन अगाडि मात्र बारेकोटको यो बाढी पहिरोबाट उत्पन्न समस्यालाई ध्यानमा राखेर बारेकोट गाउँपालिकामा 400 क्विन्टल हामीले साउन महिनामा नै खाद्य संस्थानको तर्फबाट चामल त्यहाँ चाहिँ पुर्याएका थियौँ। 400 क्विन्टल र मैले यसै क्रममा अघि भर्खर भने 500 क्विन्टल चामल चाहिँ बारेकोट पुग्दैछ। अन्य ठाउँमा पनि वितरण हुँदैछ। सरकारले चाहिँ सहुलियतमा उपलब्ध यो जोक हो। 6वटा बिक्री केन्द्रहरू नथपिएका छन्। यस बीचमा 4वटा चाहिँ मेरै कार्यकालमा अघिल्लोमा पुनः सञ्चालनमा ल्याइयो। जिल्ला ग्रामीण बस्तीहरूमा अहिले कोरोनाको कहरले भन्दा भोकमरीले डर पैदा भएको छ। अधिकांश जिल्लाका दलित तथा विपन्न समुदायहरू यति बेला भोकमरीको चपेटामा छन्। जाजरकोटमा रहेका 10वटा खाद्य डिपो तथा बिक्री केन्द्रहरू रित्तो छन्। सलहले खेतबारीमा भएको मकैबारी नष्ट गरेको छ। बाढी पहिरोले टहरमा विस्थापित भएका मजदुरहरूलाई बाहिर काम गरेर खाने अवस्था समेत छैन। जाजरकोटबाट लोकेन्द्र विश्वकर्माको रिपोर्ट।
समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणको तथ्याङ्क दिन प्रतिदिन बढ्दो। आज अहिलेसम्मकै धेरै 1539 जनामा पुष्टि, 379 जनाको मृत्यु, करिब 72% निको हुन सफल। कोभिडका बिरामी र अन्य बिरामीलाई एउटै अस्पतालमा राखेर उपचार गराउँदा जोखिम बढ्यो। तत्काल अर्को व्यवस्था गर्न सरकारलाई विज्ञहरूको सुझाव। 6 महिनादेखि बन्द गरिएको लामो दूरीको यातायात भोलिदेखि चल्ने। सरकारको निर्णय अनुसार आन्तरिक हवाई उडान भने सञ्चालन गर्न नसकिने सञ्चालकहरूको अडान। सत्तारूढ दल नेकपाको गुटगत राजनीति अन्त्यका लागि विभिन्न सङ्घ संस्थाको गतिविधिमा रोक। पार्टीलाई जोगाउनका लागि अन्तर्पार्टी निर्देशन कार्यान्वयन गर्नुपर्नेमा जोड। 7 महिनामा पाठ्यक्रम सक्ने गरी सरकारले तयार पारेको नयाँ योजनाप्रति चौतर्फी असन्तुष्टि। नकारात्मक नतिजा आउन सक्ने भन्दै सरकारवालाद्वारा अर्को विकल्प खोज्न दबाव। विश्वभर कोरोना भाइरस संक्रमणबाट 9,40,000 भन्दा धेरै व्यक्तिको मृत्यु। अमेरिकामा निधन हुनेको संख्या 2 लाख नाग्यो। भारतमा 82,000ले ज्यान गुमाए। र नेपाल फुटबल संघद्वारा फुटबल प्रशिक्षण खुला गर्न सरकारसँग माग। बिना दर्शक अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल दशरथ रङ्गशालामा गर्न सकिने प्रस्ताव। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। कोरोना भाइरसका लागि बिमा गर्नुहोस्, परीक्षणको पोजिटिभ रिपोर्ट पेश गरेर 1 लाख रुपैयाँ लिनुहोस् भन्दै बिमा गराउने निकाय अहिले सरकारी निकायमै परीक्षण नगरी बीमित रकम दिन्न भन्ने जस्ता निर्णयले बिमा गरिसकेकाहरूलाई अन्यलमा पर्ने संकेत देखाएको छ। कोरोना संक्रमितको संख्या वृद्धि हुनका साथै दीर्घरोगी तथा अन्य पाको उमेरका व्यक्तिहरूमा समेत कोरोना संक्रमणदेखि मृत्यु हुनेको संख्या बढ्दै गएपछि नेपाल सरकार र बिमा समितिले जनतालाई झुक्क्याउँदै पैसा असुल्ने नीति सार्वजनिक भएको छ। बिमा समितिले कोरोना संक्रमितलाई बिमा गरेर कोरोना पुष्टि भएको प्रमाण पेश गरेर 1 लाख लिएर जाऊ भन्ने विज्ञापन गरेर 10 लाख भन्दा बढीको बिमा रकम कुम्ल्याएपछि सरकारले स्वीकृति दिएका ल्याबलाई सरकारी र प्राइभेट भन्दै भेदभाव गरी प्राइभेटमा परीक्षण गरी कोरोना पुष्टि भएकोलाई कोरोना बिमा गरे पनि शुल्क नदिने भनी ठगी मात्र गरेन। ठगीको अर्को श्रृङ्खला बिमाको मापदण्ड संशोधन गरेको छ र नयाँ बिमितलाई कोभिड-19 संक्रमण पुष्टि हुनका साथ बिमाको रकमको 25% मात्र दिने भएको छ। जनतालाई झुक्क्याउँदै बिमा असुल्ने काम भने अहिले पनि रोकिएको छैन। जनतालाई ठगी गर्ने धन्दामा सरकार स्वयं सहभागी भएको यो संशोधन बिमा नीतिले प्रष्ट देखाएको छ। बिमा समितिको पछिल्लो संशोधित नीतिमा यही भाद्र 28 गतेदेखि लागू हुने गरी नयाँ बिमितलाई साधारण पोजिटिभ मात्र आएमा 25% मात्र भुक्तानी गर्ने र आइसोलेसनमा बस्नु परेमा बिल भरपाईका आधारमा थप 75% सम्म भुक्तानी गर्ने उल्लेख स्पष्ट पारेको छ। समितिका अनुसार भदौ 28 गतेसम्ममा कोरोना बिमा गरेकाहरूको हकमा भने नयाँ मापदण्ड लागू हुने छैन। उनीहरूले संक्रमण पुष्टि भएपछि 1 लाख रुपैयाँ पाउनेछन्। व्यक्तिगत रूपमा 600 रुपैयाँ तिरेर र सामूहिक रूपमा प्रति व्यक्ति 300 रुपैयाँ तिरेर बिमा गर्न सकिने व्यवस्था छ। समितिले करोडौं रुपैयाँ रकम उठाइसकेपछि भदौ 19 मा निजी ल्याबमा कोरोना परीक्षण गरेकाहरूलाई बिमा रकम नदिने बताएको थियो। तर चौतर्फी आलोचनापछि समितिले आइतबार मात्रै निजी ल्याबको रिपोर्टलाई पनि मान्य दिने निर्णय गरेको थियो। सोमबारबाट समितिले नयाँ बिमितहरूलाई लागू हुने गरी नयाँ मापदण्ड ल्याएको जनाएको छ। समितिले मापदण्ड नै संशोधन गर्दै 1 लाख रुपैयाँको बिमा गरेको व्यक्तिमा कोरोना संक्रमण पुष्टि भए 25,000 रुपैयाँ मात्र दिने व्यवस्था गरिएको जनाएको छ। बिमा सुरु गर्दा नेपालमा एउटा मात्र ल्याब थियो भने अहिले नेपाल सरकारले नै स्वीकृति दिएका 47 वटा भन्दा बढी PCR परीक्षण गर्ने ल्याब भइसकेका छन्।
बीमा समितिले आम नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्दा समेत नेपाल सरकारले जनस्तरमा सम्बोधन नगर्नाले सरकारकै यो नीतिसँग ठगी त होइन भन्ने आम जनमानसले प्रश्न गरिरहेका छन्। छिमेकी मुलुक भारतले प्याज निर्यातमा बन्देज लगाएसँगै नेपालमा मनपरी मूल्य वृद्धि गरी प्याजको बिक्री वितरण हुन थालेको छ, जसको प्रत्यक्ष असर आम उपभोक्तामा परेको छ। प्रति किलो 15 देखि 70 रुपैयाँसम्म मूल्य वृद्धि गरी व्यापारीले प्याज बेचिरहेका छन्। यसरी मनपरी मूल्य वृद्धि भएसँगै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमनलाई तीव्रता दिएको छ। मात्रै भारतले प्याज निर्यात सम्बन्धी नीतिमा परिवर्तन गर्दै प्रतिबन्ध लगाएसँगै नेपालमा प्याजको मूल्यमा उतार चढाव आएको छ। तर तत्काल बजारमा प्याजको मूल्य बढाउनु अस्वाभाविक भएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक रविन्द्र आचार्यको भनाइ छ। जुन प्रकारले प्रत्येक पसलमा विभिन्न प्रकारको मूल्य वृद्धि भइरहेको छ, यो उपभोक्ता संरक्षण ऐन विपरीत भएकोले तत्काल अनुगमनको कार्यलाई तीव्रता दिएको आचार्यको भनाइ छ। मंगलबार मात्र 8वटा प्याज पसलमा अनुगमन गरेको विभागको भनाइ छ, जसमा कालीमाटी फलफूल तथा तरकारी पसल स्टल नम्बर 516, 519, 524, 535 लगायत आदिशक्ति ट्रेडर्स र आरके ट्रेडर्स लगायतका पसलमा अनुगमनको क्रममा केही त्रुटि भेटिएको कारण सम्पूर्ण विवरणको माग गरेको विभागको भनाइ छ। यदि 3 दिनभित्र सही विवरण नआएको खण्डमा उपभोक्ता संरक्षण ऐन अनुसार 5,000 देखि 3 लाखसम्म जरिमाना र कसुरको आधारमा कैद सजाय गरिने विभागको भनाइ छ। उनीहरूले गरेको कसुरको आधार हेरेर कसुर केही पनि देखिएन, नर्मल देखियो भने हामीले सामान्य रूपबाट स्वास्थ्य तथा सुरक्षाको चाहिँ प्रावधान अवलम्बन गरेर नियमित मूल्यमा बिक्री वितरण गर्न उहाँहरूलाई सजेस्ट गर्छौँ, निर्देशन दिन्छौँ। होइन उहाँहरूले चाहिँ उपभोक्ता संरक्षण ऐनलाई उल्लङ्घन गर्नुभएको छ, चाहिनेभन्दा बढी मुनाफा लिनुभएको छ, आयातलाई ढाँटेको अवस्था छ, स्टकलाई लुकाएको अवस्था छ, गुणस्तरलाई ढाँटेको अवस्था छ भने हामीले त्यहाँ त्यो जे कसुर छ त्यो कसुर बमोजिमको कारबाही गर्छौँ। त्यो भनेको 5,000 देखि 3 लाखसम्म ठाउँको ठाउँ जरिवाना हो। उपभोक्ताले प्याजलाई नै अति आवश्यक नठानी खानामै परिवर्तन गर्नुपर्ने विभागको सुझाव छ। यता मागपूर्तिको लागि अर्को विकल्पमा विभिन्न मुलुकबाट हुने आपूर्तिको माध्यम परिवर्तन गर्नुपर्ने निर्देशक आचार्य बताउँछन्। आफूले कसरी उत्पादन बढाउन सकिन्छ भनेर 753 वटै स्थानीय तहले ध्यान दिनुपर्ने उनको सुझाव छ। नेपालीको भान्सामा आवश्यक वस्तु हो, तर प्याज खान नपाउँदैमा मान्छे बर्बाद हुने भन्ने कुरोहरू होइन। त्यसले गर्दा हामीले एक त हाम्रो फुड हेबिटमा पनि चेन्ज गर्नुपर्ने हुन्छ, अर्को आपूर्ति सन्तुलन यदि इन्डियाबाट आएन भने अन्यत्रबाट कहाँबाट ल्याउने हो त्यता सोचाइ हुनु पर्यो। र त्योभन्दा पहिलो कुरा त हामी आत्मनिर्भर हुनुपर्छ। हाम्रो 753वटा स्थानीय तह छन्, हरेक स्थानीय तहले आफूले केमा चाहिँ उत्पादन बढाउन सकिन्छ र प्रदेश सरकारले र सङ्घीय सरकारले समेत हाम्रो देशमा विषयगत मन्त्रालय चाहिँ कृषि मन्त्रालय स्थानीय उत्पादन बढाउनु पर्यो। यसरी पटक पटक भएको मूल्य वृद्धिको कारण आम उपभोक्ता समस्यामा परेका छन्। तत्काल नेपालमा आइसकेको प्याज कति छ र भन्सार कटेर बाटोमा आउने गरेको प्याज कति छ, यसको अनुगमन गर्ने साथै कुन मूल्यमा आएको हो र कतिमा बिक्री भइरहेको छ, यसको तत्काल छानबिन गर्ने र विवरणमा त्रुटि देखिए ऐन अनुसार कारबाही गर्ने वाणिज्य विभागको भनाइ छ। तर उपभोक्ता अन्यायमा पर्दा विगतमा पनि विभागले औपचारिकता मात्रै पूरा गर्ने गरेकाले यसपटक पनि अनुगमन र कारबाही प्रभावकारी हुन्छ भन्नेमा आशंका कायमै छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिपु शाहको साथमा रितास ममुखिया, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभरि कोरोना भाइरस संक्रमणबाट 9,40,000 भन्दा धेरै व्यक्तिको मृत्यु भएको छ। विश्वमा 2,98,00,000 जना व्यक्ति संक्रमित भएका छन्। यद्यपि तीमध्ये 2,16,00,000 व्यक्ति कोरोना मुक्त पनि भएका छन्। 72,60,000 जनाको उपचार भइरहेको छ। उपचाररत मध्ये 61,000 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले फुटबल प्रशिक्षण खुल्ला गर्न सरकारसँग माग गरेको छ। एन्फाका पदाधिकारीहरूले बुधबार राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश सिलवालसँग भेट गरी खेलाडीलाई प्रशिक्षणको वातावरण
तयार गरिदिन अनुरोध गरेका हुन्। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले अन्य सबै क्षेत्र बिस्तारै खुल्दै गएको उल्लेख गर्दै खेलकुदलाई समेत खुल्ला गर्ने विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। एन्फाले सरकारले अनुमति प्रदान गरेको अवस्थामा बिना दर्शक अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल दशरथ रङ्गशालामा गर्न सकिने प्रस्ताव गरेको छ। एन्फाले मैत्रीपूर्ण फुटबल खेलका लागि धेरै देशबाट प्रस्ताव आएको उल्लेख गर्दै सरकारले तत्काल प्रशिक्षणको अनुमति दिनुपर्ने माग गरेको हो। एन्फासँगको छलफलमा सदस्य सचिव सिलवालले खेलाडीलाई प्रशिक्षणमा फर्काउन आफूले पहल गर्ने जानकारी गराउनु भएको थियो। एन्फाको मागप्रति आफू सकारात्मक रहेको बताउँदै उनले यस विषयमा सरकारसँग संवाद गर्ने आश्वासन समेत दिनुभएको थियो। सरकारले यस अघि भदौ 1 गतेबाट अन्तर्राष्ट्रिय खेलका लागि प्रशिक्षण खुल्ला गर्ने निर्णय गरेको थियो, तर कोरोना संक्रमण फैलदै गएको भन्दै सरकारले सम्पूर्ण खेल गतिविधि बन्द गरेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणको तथ्याङ्क दिन प्रतिदिन बढ्दो। आज अहिलेसम्मकै धेरै 1539 जनामा पुष्टि, 379 जनाको मृत्यु, करिब 72% निको हुन सफल। कोभिडका बिरामी र अन्य बिरामीलाई एउटै अस्पतालमा राखेर उपचार गराउँदा जोखिम बढ्यो। तत्काल अर्को व्यवस्थापन गर्न सरकारलाई विज्ञहरूको सुझाव। 6 महिनादेखि बन्द गरिएको लामो दूरीको यातायात भोलिदेखि चल्ने। सरकारको निर्णय अनुसार आन्तरिक हवाई उडान भने सञ्चालन गर्न नसकिने सञ्चालकहरूको उडान। सत्तारूढ दल नेकपाको गुटगत राजनीति अन्त्यका लागि विभिन्न संघ संस्थाको गतिविधिमा रोक, पार्टीलाई जोगाउनका लागि अन्तर्पार्टी निर्देशन कार्यान्वयन गर्नुपर्नेमा जोड। 7 महिनामा पाठ्यक्रम सक्ने गरी सरकारले तयार पारेको नयाँ योजनाप्रति चौतर्फीय सन्तुष्टि, नकारात्मक नतिजा आउन सक्ने भन्दै सरकारवालाद्वारा अर्को विकल्प खोज्न दबाव। विश्वभरि कोरोना भाइरस संक्रमणबाट 9,40,000 भन्दा धेरै व्यक्तिको मृत्यु। अमेरिकामा निधन हुनेको संख्या 2 लाख नाग्यो। भारतमा 82,000ले ज्यान गुमाए। र नेपाल फुटबल संघद्वारा फुटबल प्रशिक्षण खुला गर्न सरकारसँग माग। बिना दर्शक अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल दशरथ रङ्गशालामा गर्न सकिने प्रस्ताव। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाका साथ। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।